यहाँ रगत छ। उताबाट डाइरेक्ट चाहिँ यहाँ पछाडि त रगत त यति कम होइन होइन। एकचोटि उसलाई राख्नु पर्छ एकपल्ट भिनाजुलाई भनौँ कि गरौँ भिनाजुलाई जसले अब जाहेरी दिनु छ उहाँलाई अझै किटानी दिएकोलाई पनि जानकारी गरौँ। त्यसै दिन साह्रै गोडाउन लुपाएर सुन्नु है किनभने भिनाजु कहीँ तल हुन्छ गोडाउन त गरौँ होइन होइन। यहाँ अर्को पनि एउटा यो जुन ग्राइभर आएको छ नि यहाँ मैले फ्रेस ग्राइभर देखेँ होइन आउनु एकछिन। यहाँ एकवटा यो रगत जस्तो देखिन्छ हल्का है आउनु एकछिन हेर न। त्यो अग्लो भिड छ मान्छे हाम्रो चाहिँ अवसरमा यो कुन हो कि यो एरियाकै यो एउटा यो एरिया त्यसपछि यो छँदैछ हो अप्ठ्यारो छ यो पातमाथि यो पात के हो त त्यो पनि हो के सुरट पनि देख्थ्यो है माथि सुरट पनि हेऱ्यो तर यो रोडमा चाहिँ यो रगत देखियो अलिअलि दुई तिनका बादमा देखियो नि त यही उयो भर्खरै यही बाटो हो नि त यही ट्र्याक हो नि त।
रगत भने कन्फर्म भेटिन्छ ढुङ्गा त हामी थुपारेको थियौँ यो हारेर मगाएर कुनाको सर सर ल्याइदिनु यहाँले पनि यो देख्यो कि यहाँ रगत निशान यहाँ देखेँ यो देखेँ यो देखेँ यो देखेँ है त्यो हाल्नु डाउट लाग्यो यहाँ मुनि र माटो पछि हाल्यो अनेक पहिले एक दुई दिन अगाडि तल फोटो बाबुजीले फोटो खिचेर ल्याएको तलको रगतमा सुकेको पनि हेर्छ कि यस्तै थिएन भन्छन् बाबुले यति भागमा परेर यति भाग फाले जस्तो लागेको मलाई यति त्यहाँ डाँडो डाँडो उठेर कहीँ डाँडो यस्तो थिएन यति त्यहाँ गइरहेको जस्तो लाग्यो सबै ढुङ्गा गुल्टी थियो अनि मैले माथि सबै सफा गर्दै भन्दा यसले त बाइकमा खोलाबाट घर लिएर आयो सब ढुङ्गासम्म ढुङ्गा गुल्टी थियो ढुङ्गा सब साफ साफ गर्दै मान्छे लगाएर हुन्छ कि त्यो बकेटले छोडेर हुन्छ सफा गरेर कासम्म गएर खाल्यो कतिसम्म खाल्यो भन्ने कुरो भयो त्यो माटो हामीले सोरेको कि होइन सबै हो क्या थोरै सबै सबै सोह्र कि त्यति पछि छप्यो कि भन्ने कुरो हो क्या उसले कासामा सोह्रैदेखि फेरि छप्यो कि यता एक घर सोद्धाखेरि अर्कोले पनि भन्ने कुरो भयो फेरि एक घर थप्यो कि भन्ने कुरो सर यहाँ हरियो पानी परेर जमेको छ यी होइन हरियो पानी परेर जमेको छ यो थप्पिएको छ त यो माटो माटै बाटो छुट्टिया खाने हरियो हरियो पानी परेको पुरानो के हरियो यो हरियो थप्पेको धुलो उठिरहेको छ नि न्यू माटो भएको होइन नयाँ माटो भने त्यही त नि अब त्यो त कति कति त्यो थाहा भएन माटो विकासले विकासले पहिले यतिकै माटो हेर्थ्यो भने त यसको शङ्का गर्नु परेन माटो थिएन अनि यहाँ आउँदै विकास विकास यहाँ यति नै थियो भने थाहा थाहा मेसिनले कति हाल्यो यो बाबा बनाएको भिडियोमा तलको जहाँ घटनास्थलमा रगत छ नि त्यसमा खिचेको फोटो र यो उस्तै दाम देखियो कि यो पनि रगत हो कि जस्तो देखियो कि त्यो कुरा यहाँभित्र केही दुर्घटना यहीँ भएको कारणले त्यो रगत पूर्णलाई माटो चलाएको हुन्छ होइन भनेर मात्रै कन्फर्म भएको यो कहिले पुरेको हो यो अस्ति थियो कि थिएन र त्यहाँतिर ढुङ्गाले हालेर त्यो मान्छे बेहोस भएर अब यहाँ पल्टिएर क्लटिङै भयो छ ब्लडै हेर्नु नि यो ब्ल्याक अस्ति नै हामी हुने बेला के थिएन यस्तो यो
अब सेकेन्ड कुरो के भने यस्तो अब हामीले जे छ बाइक छ अब